गर्न चाहन्छु। इन्ट्रान्स नेपाल युट्युब च्यानलमा म अञ्जन सुनार फेरि पनि उपस्थित भइसकेको छु। अहिले चाहिँ सबैजनाको डिमान्डमा सबैजनालाई यो नआउने कुरा होइन, तर सबैले जानेको कुरा, सबैले नेग्लेक्ट गरेको कुरा र सबैलाई भित्रैदेखि गराउन मन नलागेको कुरा, यो पर्दैन भन्ने कुरा लिएर आएको छ। त्यो भनेको तिमीहरूले यहाँबाट नि हेर्न सक्छौ। त्यो भनेको गुड टाइम टेबल। एउटा टाइम टेबल कसरी बनाउने? तिमीहरू 12 मा पढ्छौ, कोही 11 मा पढ्छौ, कोही 10 मा पढ्छ होला, अनि कोही चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्दै होला। अब तिमीहरूको लागि एउटा टाइम सेट गर्नु भनेको के सानो के पिसको लागि हो। त्यस्तो त्यो टाइम सेट गर्न कुनै पनि तिमीहरूलाई गाह्रो छैन। तर एकदम तिमीहरूलाई भित्रैबाट हुन्छ नि टाइम सेट तिमीले गरिहाल्यो भने त्यो थाहा छ कसैले पनि यहाँ त्यो फलो नै गर्दैन। टाइम सेट मात्रै युज गरे पनि त्यो बनायो, भित्तामा टालिदियो, छोडिदियो। यस्तो खालको टाइम टाइम सेटवाला तिमीलाई चाहिएको हो भने अब सन्डे यति घन्टा यस्तो खाले चाहिएको भने यो भिडियोमा त्यस्तो खालको होइन। यो भिडियोमा चाहिँ कस्तो खालको टाइम सेट गर्दाखेरि धेरै प्रोडक्टिभ हुन्छ र कसरी पढ्ने र कुन कुन ग्याप राख्ने, कहाँ पढ्ने, लेट नाइट पढ्नेको लागि चाहिँ के छ र डेमा पढ्नेको लागि चाहिँ के छ, त्यस्तोवाला चाहिँ हामीले यसमा गरिरहेको छौँ। जस्तै कोही कोही भाइ बहिनीहरू चाहिँ के छ, नाइटमा एकदम राति 1-2 बजीसम्म पढ्ने हुन्छ। अब उनीहरूलाई चाहिँ कति बजे उठेर गर्दा कस्तो के पढ्दा राम्रो होला, त्यस्तो हाम्रो एक्सपिरियन्सहरू अहिलेसम्मको मेरो इन्जिनियरिङ गर्दै गरेको मेरो एक्सपिरियन्स र अरूको पनि एक्सपिरियन्स र म रिसर्च गरेर यो भिडियो बनाइरहेको छु र भिडियोलाई अन्त्यसम्म हेर्नु होला सबैजनाले। मेन कुरा के छ भने अब म्याक्सिमम स्टुडेन्टहरूमा चाहिँ टाइम टेबलको म्याक्सिमम स्टुडेन्टले टाइम टेबल बनाउनै खोज्दैनन् कि किनभने यदि टाइम टेबल बनायो भने के गर्ने, त्यो भित्रैदेखि तिमीहरूमा हुन्छ नि त्यो करेजै हुँदैन कि तिमीहरूमा। किनकि टाइम टेबल त बनाउँछ तर त्यो थाहा छ सुरुमै भन्छौ तिमीहरूले त्यो त टाइम टेबल त बनाइन्छ तर के हुन्छ त्यो इम्प्लिमेन्ट हुँदैन कि। त्यस्तो मेन्टालिटीले टाइम टेबल नबनाऊ, रियलिस्टिक टाइम टेबल बनाउने। म यहाँ हिन्ट्स दिन्छु है। अब मैले यहाँ एउटा टाइम टेबल बनाएर अर्कोलाई फरक हुनसक्छ। टाइम टेबल भनेको मान्छे अनुसार फरक पर्ने कुरा हो। जस्तै मेरो लागि फरक टाइम टेबल हुनसक्छ, त्यही कुरा सम्झिने। म रातभरि पढ्छु, तिमीहरू दिनभरि पढ्छौ होला। म बिहानभरि सुत्छु, तिमीहरू बिहान 4 बजे उठेर पढ्छौ होला। त्यो आफ्नो कुरा हो। तिमीहरू बिहान 4 बजे उठेर 7 बजीसम्म मस्त घुक्छौ होला, मस्त रिभ्यू गर्छौ होला थ्योरी। म रातभरि प्र्याक्टिस गर्छु होला। मान्छे अनुसारको फरक पर्छ। त्यही भएर यहाँ मैले एउटा भनेर कन्ट्राडिक्सन मात्रै हुनसक्छ है। त्यस्तो नगरौ। र कुन गर्दा दुइटै राम्रो हो, दुइटै मान्छेको लागि दुइटै राम्रो हो। रातभरि कोहीको पढ्छ भने दिनभरि त्यो अलि बढी सुत्छ त्यो बिहानमा, त्यसको लागि केही फरक छैन। त्यही भएर आफूलाई जुन सुइटेबल हुन्छ त्यही अनुसारको टाइम टेबल चाहिँ तिमीहरूले फिक्स गर्ने अनि सुरु गर्ने है। ल ठिक छ। ल अब मेन कुरा टाइम टेबल चाहिँ तिमीहरूको ल मैले यासीसम्मको चाहिँ यो यासीसम्मको चाहिँ लागिरहेको त्यति फोकस छैन। यो भनेको बोर्ड र इन्ट्रान्सको लागि। यदि स्टुडेन्ट चाहिँ बोर्ड प्रिपेयरिङ स्टुडेन्ट छ र इन्ट्रान्स प्रिपेयरिङ स्टुडेन्ट छ, त्यसमा डिपेन्ड गर्छ उसले कस्तो खालको टाइम टेबल युज गर्ने। र अहिले मैले भन्न गइरहेको टाइम टेबल भनेको यो दुईटाको लागि एकदम इफिसियन्ट हुन्छ है। म चाहिँ बोर्डबाटै र 11-12बाटै मैले फलो गर्दै आइरहेको मेरो एक्सपिरियन्सको टाइम टेबल हो। र तिमीहरूलाई कस्तो लाग्छ र मेरो मात्रै एक्सपिरियन्स नभएर मैले यताउति सबै अरूबाट पनि मेरो कलिगहरूबाट खोजेर र रिसर्च गरेर मैले यो बनाएर तिमीहरूको लागि ल्याएको छु। कसरी पढ्नु पर्यो भन्दाखेरि अब तिमीहरू यदि बोर्डको लागि हो भने तिमीहरूको त्यस्तै खालको तिमीहरूले आफ्नो गोललाई सेट गर्नु पर्यो। ल मैले कति जति स्कोर गर्ने हो होइन। अब तिमीहरूले सबैले 90 नै स्कोर गर्छु भने त सोचेको हुँदैन बोर्डमा। अब मैले यति जति स्कोर गर्दा हुन्छ भने त्यति खालको मिहिनेत गर्ने, अरू चाहिँ इन्ट्रान्समा मिहिनेत लगाउने। बोर्ड पछि के गर्ने हो फर्दर, बोर्डसम्मै जर्नी हो भन्दाखेरि म बोर्ड मात्रै गर्ने हो भन्छौ भने र बोर्डमा राम्रो म्याक्सिमम मार्क्स ल्याउन चाहन्छौ भने बोर्डको लागि नै बोर्डलाई मात्रै फोकस गर्ने। नत्र भने धेरैजना स्टुडेन्टले के पाइन्छ भने बोर्डलाई मात्रै फोकस नगरेर इन्ट्रान्समा पनि फोकस गरिन्छ र डिफ्रेन्ट इन्स्टिट्युटहरू पनि जोइन गरेका हुन्छन् र तिनीहरूको लागि पनि एकदम धेरै यो फ्रुटफुल छ। यदि तिमीहरूलाई अब बोर्डको स्टुडेन्ट छौ, अब बोर्डको स्टुडेन्ट छ भने फाइनल इक्जामको लागि एकदम बोर्ड यानिबीको लागि एकदम धेरै प्रिपरेसन गर्नु पर्यो। त्यसको लागि त तिमीहरूले अब तिमीहरूसँग डिफ्रेन्ट कोचिङहरू जोइन गरेको हुन्छ। तिमीहरूले अब टेस्टहरू हुन्छ, डिफ्रेन्ट कुराहरू हुन्छ। त्यसको सबैको इच एन्ड एभ्री कुराको तिमीहरूले के डेट बनाएर राख्ने कि इच एन्ड एभ्री कुराको उता डेट तिमीहरूको 1 विकसम्मको एउटा नोटमा टक्क लाएर नोटमा डेट बनाएर राख्ने अनि त्यो भित्तामा टाल्ने। 1 विकको मेरो सेड्युल यस्तो बिजी प्लान छ, यो बिजी प्लानबाट चाहिँ तिमीहरूले आफूले पढ्ने समय पनि छुट्याउने।
अनि यसमा लेख्ने यति बजेदेखि यति बजेसम्म म यो गर्छु। जस्तै मन्डेमा टेस्ट छ भने 2 आवर्स टेस्ट छ मेरो मन्डेमा, यो टाइम चाहिँ मैले 2 आवर्स त्यहाँ दिनुपर्छ भनेर त्यो सेड्युल आफैले बनाउने के। सेड्युल भनेको ठुल्ठुलो एकदम सक्सेसफुल मान्छेले मात्रै बनाउने भन्ने होइन नि त। सबैले बनाउने, आफ्नो फिल्डमा सबै आफू नै सक्सेसफुल हुन्छ र आफ्नो सेड्युल बनाउनुपर्छ के। नत्र भने बिर्सिन्छ। हामीले के हुन्छ भने 4 आवर्स पढियो एक दिन, 4 आवर्स हामीले ल फिजिक्स पढ्यौ तिमीले, मस्त लाला प्रोजेक्टल धुस्तै बनाइदियो, पुरै यताउति गरेर पुरै ओलम्पियड लेभलको र इन्ट्रान्स लेभलको क्वेसन गर्यो। अनि तिमीलाई के हुन्छ भनेपछि अहिले एक दिन तिमीले 4 आवर्स पढ्यौ भने 4 हप्तासम्म तिमीले 4 विक्ससम्म तिमीले प्रोक्रास्टिनेसनमा जान्छ क्या तिम्रो। के हुन्छ, हिजो त पढेको भने 4 घण्टा पढेको मैले भन्छौ, फेरि भोलि पनि हिजो त पढेको भने 4 घण्टा भने त्यति धेरै टाइम लस भइरहेको हुन्छ। तर सेड्युल बनाएर तिमीले हेऱ्यौ भने त्यो सेड्युल अनुसार चल्नु पर्यो के। अब सेड्युलमा तिम्रो जे पढ्ने भनेको छ त्यो समय आफैले तोक। अहिले म त्यहाँ पनि देखाइदिन्छु तालिका। त्यो समय तोक। त्यो समयमा चाहिँ के गर्ने भने म यही पढ्छु, त्यो समयमा म के पढ्छु, यही पत्रै पढ्नुपर्छ मैले। र युट्युबबाट पढ्ने समय पनि म निकालिदिन्छु। फेसबुकहरू यताउति, इन्स्टाग्राम यताउति त्यसको बारेमा पनि कुरा गरौँ। इच एन्ड एभ्री कुराहरू, इच एन्ड एभ्री कुराहरूको बारेमा डिटेलमा हामीले डिस्कस गरिन्छ है। यो कुरा भयो हाम्रो बोर्डको र इन्ट्रान्सको लागि। अब इन्ट्रान्सको लागि हो भने, बोर्डको लागि यदि बोर्डको मात्रै प्रिपरेसन गर्छौ भने तिमी भयो होइन, अलिकति मिहिनेत गर्दाखेरि तिमीहरूले 2-4 घण्टा कम पढ्दा केही फरक पर्दैन। तर इन्ट्रान्सको लागि अहिले चाहिँ यो टाइम पिरियड चाहिँ इन्ट्रान्सको लागि यति फोकस गरेर गरौ कि अब तिमीहरूको 2 मन्थको लागि बनाऊ। अब 2 मन्थको लागि टाइम पिरियड अब आजसम्म जे भयो छोडिदेऊ, त्यसलाई मतलब छैन, सबै लिभ इट है। अब 2 मन्थ यति राम्रोसँग तिमीहरू पढ्यौ भने 2 मन्थ एकदम इनर्जेटिकको साथ फुल रुटिन फलो गरेर 2 मन्थ चाहिँ मैले फलो गर्छु। एकैचोटि 2 मन्थ फलो गर्छु भनेर नगर। भनेपछि सुरुमा आफूलाई सजिलो हुने तरिकाले 1 विक्सको रुटिन बनाऊ। त्यसमा 1 विक्सको रुटिन बनाऊ। त्यसलाई फेरि अनि स्प्लिट गरेर तिमीले डे हुन्छ 7 डेज, 7 डेजमा चाहिँ तिमीले के गर, 7 डेजको गराऊ। अब लास्टको स्याटरडे तिमीलाई केही पर्छ भने 6 डेको रुटिन बनाऊ। एकदम यो त फलो नै गर्नु पर्यो। यस्तो तरिकाले फलो गर्नु परेको तिमीले एक दिन 1 डेज तिम्रो एकदम तलमाथि भयो। 6 बजे उठ्ने ठाउँमा तिमी 8 बजे उठ्यौ अनि 8 बजे उठ्यौ अनि 2 घण्टा फिजिक्स पढ्ने ठाउँमा तिमी साथीसँग च्याट गर्यौ र त्यो लस भयो भने तिमी आफूलाई गिल्ट हुनु पर्यो कि। रुटिन बनाउँदाखेरि त्यस्तो तरिकाले बनाऊ। गिल्ट हुनु पर्यो कि ओहो मैले यो गर्नै नहुने काम गरेँ भने। अब सुरुको दिन गिल्ट मात्रै मान्यो भने भोलिपल्ट नि त्यही हुन्छ, तिम्रो रिपिटेसन हुन्छ। भोलिपल्ट नि गिल्ट मान्छु त्यो मतलब भएन। तर सुरुको दिनमा तिमीले एक्सन लिनु पर्यो। के एक्सन लिनु पर्यो कि यदि मैले चाहिँ यो रुटिन चाहिँ फलो गरिनँ भने तिमीले आफूलाई एउटा पनिसमेन्ट देऊ। आफूलाई पनिसमेन्ट देऊ। कस्तो खालको पनिसमेन्ट देऊ, आफूलाई फेभरेबल हुने खालको पनिसमेन्ट देऊ। अब त्यो दिनैभरि पढ्दिनँ कि, त्यो दिनैभरि छोड्दै नछोड तिमी बुक, किन त्यो तिम्रो लागि पनिसमेन्ट हो। सुन्दाखेरि कस्तो अलि गाह्रो, कस्तो यो लाग्ला है। त्यो पनिसमेन्ट आफूलाई दिँदाखेरि जहिले नि आफूलाई घाटा हुने पनिसमेन्ट दिनुपर्छ कि। किनभने दिनभरि पढेन भने तिमीलाई कति घाटा हुन्छ सोच त। एक दिनभरि नपढ्नु भनेको इन्ट्रान्स प्रिपरेसन, अझ एमबिबिएस प्रिपरेसन गरिरहेको स्टुडेन्टले, मेडिकलको कुनै पनि फिल्डमा प्रिपरेसन गरिरहेको मान्छेले एक दिनभरि नपढ्नु भनेको के हो त्यो भन त। कति लस हो तिम्रो लागि, कति कुरा बिर्सिन्छ, कति कुरा इरेज भएर जान्छ, कति नेगेटिभिटीहरू आउँछ। त्यस्तो तरिकाले देऊ भनेपछि त्यो। अनि यो रुटिनलाई चाहिँ एकदम रेगुलरली हुनु पर्यो है। तलमाथि यताउति केही गर्नु भएन, रेगुलरली गर्नु पर्यो रुटिन। आज फलो गर्यो रेगुलरली कि पुरै रेगुलरली, जस्तै 10-11 घण्टा कति छ यसमा है, प्लानिङमा 10-12 घण्टा कति छ दिनको, रेगुलरली गर्नु पर्यो, रेगुलरली फलो गर्नु पर्यो यसमा। कुनै तलपट्टि हामी 6 दिन, एक दिन चाहिँ तिमीहरूलाई के छ त्यो एक दिन चाहिँ स्याटरडे यताउति काम पनि हुन्छ तिमीहरूको, त्यसमा सेटहरू गर्ने, त्यसको बारेमा म भन्छु, पछि हामीले बनाएको छौँ त्यसको बारेमा कुरा गरौँ। तर रुटिन चाहिँ रेगुलरली फलो गर्ने। यदि कहिले काहीँ कता नै तिम्रो नेग्लिजेन्सीले गर्दाखेरि, तर कुनै पनि कामहरूले गर्दाखेरि त्यो छुट्टै हो 1%, तिम्रो नेग्लिजेन्सीले गर्दाखेरि यति रुटिन ब्रेक हुन्छ भने तिमीले आफूलाई पनिसमेन्ट देऊ। बुझ्यौ नि? आफूलाई पनिसमेन्ट दिने। अनि यस्तो तरिकाले मेरो नाम निस्किन सक्दैन, बुझ्यौ नि? यस्तो तरिकाले मेरो नाम निस्किन सक्दैन भनेर आफूले जज गर्ने। जस्तै के थियो जापान ध्वस्त भइसकेपछि, पुरै अमेरिकाले ध्वस्त गरिदिइसकेपछि, 2टा बम खसालिदिइसकेपछि हिरोसिमा र नागासाकीमा के गर्थ्यो जापानको मान्छेहरूले, एक दिन काम गरेन भने वहाँ एक दिन त्यति बेला काम, कसैले एक दिन काम नगरे भने अरूको काम होइन आफ्नै काम कतै गरे, एक दिन काम गरेन भने उनीहरू त्यो रात भोकै बस्ने के। घरमा खाना हुँदा नि भोकै बस्ने, किनकि त्यो दास म खानाको लागि म डिजर्भ गर्दिनँ कि म खाना भने। त्यस्तो गर्नु पर्यो कि तिमीहरूले, बुझ्यौ नि? तिम्रो काम भनेको अहिले के हो, तिमी भनेको पढ्ने। बल्ल पो अहिले हेर त जापान कहाँ छ, त्यस्तो ध्वस्त भएको देश अहिले कहाँ गयो। 10, 20, 30, 40 वर्षमा कस्तो भइसक्यो, 47 देखि अहिलेसम्म। त्यो कुरा हेर्नुपर्छ है। ल ठिक छ। अर्को हेरौँ। अब प्रिफर टाइम भनेको
स्टुडेन्ट अनुसार फरक पर्छ। अब तिमी म अब अलिक ड्रपरहरू अब कोही भाइहरू छ भने उहाँहरू चाहिँ के गर्छ भने उनीहरू रातभरि पढ्न खोजिरहेको हुन्छ। उहाँहरूले चाहिँ रातभरि पढ्दा ठिक हो, एकदम राम्रो हो, रातभरि पढ्छ ऊ 1 वर्षमा ऊ कति छ ऊ रातभरि पढ्छ भने 2 वर्षमा पढ, त्यहाँभन्दा अलिक बढी नै पढ, 2 वर्षमा पढ। अनि 2 वर्षमा पढिसकेपछि के हुन्छ 4-5 बजे अरूको फेरि घरको मेम्बरहरू पनि उठिरहेको हुन्छ। अनि त्यसपछि डिस्ट्र्याक्सन बढी हुनसक्छ। त्यो 2 PM सम्म पढ्यो, 2 PM सम्म पढेपछि 10 बाट 2 PM भने 4 घन्टा बढी पढ्यो भने अब उठ्दाखेरि त्यही अनुसार आफूलाई कुन चाहिँ फिजिबल हुन्छ, उठ्दाखेरि के हुनुपर्यो, आँखा दुख्न भएन आफ्नो, त्यो मिलाएर उठ्ने है। अब 2 बजे सुतिसकेपछि 6 बजे उठ्यो भने 4 घन्टा भयो, 8 बजे उठ्यो भने 6 घन्टा भयो, 10 बजे उठ्यो भने 8 घन्टा भयो भनेपछि 8 बजे 9 बजेतिर उठ्दाखेरि भयो। अब तिम्रो आँखा दुख्नु भएन, आँखाको भित्र अनि टाउको दुख्नु भएन, तिम्रो केही हेडेक पनि तिमीलाई केही आउनु भएन, अनि केही कुरा ज्यानहरू पनि बडी पनि दुख्नु भएन, त्यस्तो फ्रेसमा उठ्नु पर्यो है तिमी। ढिलो उठ्दाखेरि फ्रेस हुन्छ भने ढिलो उठ, नत्र भने के हुन्छ हेल्दी यदि तिम्रो माइन्डै हेल्दी छैन र पिसफुल छैन भने तिम्रो त्यो दिनै वेस्ट भएको। त्यही भएर आफ्नो त्यो मेन्टेन गर, नाइटमा पढ्छौ भने राम्रोसँग पढ, नाइटमा पढ्दाखेरि के गर प्र्याक्टिस गर। यदि नाइटमा कोही पढ्ने छ भने नपढ कि राइटमा है, नाइटमा सबैजना मस्त सुतिरहेको हुन्छन्, प्र्याक्टिस गर, मस्तसँग प्र्याक्टिस गर। मस्त लाएर के गर्ने फिजिक्सको न्युमेरिकल प्र्याक्टिस गर्ने, केमिस्ट्रीको न्युमेरिकल प्र्याक्टिस गर्ने, न्युमेरिकलहरू प्र्याक्टिस गर्ने कि एकदम राम्रो हुन्छ त्यो बेलामा चाहिँ। के हुन्छ न्युमेरिकलहरू एसियो बेला प्र्याक्टिस गर। अब एमसिक्यू नि गर्न मलाई एमसिक्यू गर, बायोको एमसिक्यू गर है, अनि फिजिक्स केमिस्ट्रीको चाहिँ न्युमेरिकल गऱ्यो भने एकदम राम्रो हुन्छ। अब बिहानको अब के छ, बिहान अब कोही चाहिँ मर्निङमा चाँडै उठ्छ र दिनभरि पढ्छ र दिनभरि चाहिँ तिमीहरू पनि पढ्छौ, र यो भनेको खास नाइट पढ्ने र अनि नाइट पढ्ने त 2 वर्षसम्म पढ्यो। अब डेमा भनेको अब 10 बजेसम्म टक्क लाएर तिमीहरू चाहिँ बिहान चाँडै उठ्नु पऱ्यो, 10 बजेसम्म सुत्छ। अब कसैलाई 10 बजे सबैजना सुत्ने हुन्छ, 10 बजे टक्क सुत्यो, 10 बजे सुतिसकेपछि के गर्न पऱ्यो, 10 बजे सुतेपछि तिमीहरू टक्क 4 बजे उठ्नु पऱ्यो, 4 बजे उठ्नु पऱ्यो, 4 साढे 4 5 बजेबाट तिमीहरूको पढ्न सुरु गर्नु पऱ्यो जसरी भए पनि। 4 बजे उठ्नु पऱ्यो, 4 बजे उठ्नु पऱ्यो, त्यहाँ पनि तिमीहरूको 6 घन्टा नै भएको छ। अब कोही 4:30 मा उठ त्यो छुट्टी कुरा हो। 4 बजे उठ्नु पऱ्यो अनि त्यसपछि के गर्यो 4 बजे उठिसकेपछि 5 बजेबाट अब 5 बजेबाट तिमीहरूलाई के फाइदा छ भने 5 बजेबाट तिमीहरू त 5 बजेबाट रिडिङ गर्नु पऱ्यो। 5 बजेबाट रिडिङ गर्ने, अब 2 घन्टा 7 बजेसम्म गर। खाजा कति बजीसम्म खान्छौ, खाना खाजाको लागि चिन्ता नगर। घरमा सबैको मम्मी-बाबा हुनुहुन्छ यो बेलामा, अहिले कोही पनि भ्यालीमा छैन होला। अब घरमा भएको बेलामा त खाजा त इन्ट्रान्स पढेको स्टुडेन्टलाई सबैले ल्याइदिइहाल्छन्। हाम्रो झन् नेपाली आमाहरू त के हुन्छ खाजा ल्याइदिने छोरीलाई खुवाउने बस्ने त हो। जति बेला भन्छौ तिमीहरूलाई, हामीलाई जति बेला भोक लाग्छ, भोक लाग्यो भन्दा तिमीहरू पढ्न थालेपछि झन् कति धेरै खुसी हुँदै आउनुहुन्छ। र रुटिन बनाउँदाखेरि जहिले पनि आफ्नो मम्मी-बाबालाई सबैलाई भन्ने घरको मान्छे, मैले रुटिन बनाएको छु कति घन्टाको, मैले 10 घन्टाको रुटिन बनाएको छु। कसैले 12 घन्टा 11 घन्टा रुटिनको 12 घन्टासम्म जान्छ। यतिको रुटिन बनाएको छु, मस्त पढिन्छ, मलाई डिस्टर्ब गर्ने होइन यो समयमा भन्ने। कसैलाई सबैले आफ्नो एकदम आइसोलेसन गरेर टक्क आफ्नो रुमबाट अब रुममा बस्छौ भने पनि अब साथी कोही अब डिस्टर्बिङ छ भने होइन, आफ्नै लेभलकोसँग बस्ने अनि साथीलाई पनि म्यानेज गर्ने। यस्तो नगर मेरो इक्जाम आउनु लागेको छ भने त्यो मिलाएर सबै कुरा मिल्यो भने बल्ल तिमीहरूको एकदम रिटेन हुन्छ कि, अनि बल्ल इक्जाम हलमा गएपछि बल्ल बर्र सबै इच एन्ड एभ्री कुराहरू देखिन्छ। नत्र भने आज पढ्यो भोलि बिर्सियो, त्यही हो त्यो। आज पढ्यो अनि बिर्सियो हुन्छ। अब के गर्ने तिमीहरू 2 घन्टा चाहिँ बिहान ट्याक्क रिभ्यू, त्यो पढ्दाखेरि कसरी पनि अब 3R फर्मुला युज गरिनु भयो, रिड, रिसाइट, रिभ्यू। अब तिमीहरूले रिभ्यू मात्रै गर्छौ भने रिभ्यू गर्दा सुरुमा पढ्यो अनि घोक्यो अनि त्यसपछि के गर्यो रिभ्यू गर्यो, त्यो भनेको 3R फर्मुला युज गरेर गर्दैन हुन्छ। ल रिभिजन कसरी गर्ने भनेर त्यो फुल डिटेल एउटा पाठकै रिभिजन कसरी गर्ने भनेर एउटा तिमीलाई सियासम रिभिजन गर्न पर्यो। अब रोटेसनल डायनामिक्स रिभिजन गर्नु पर्यो, त्यो पाठै रिभिजन कसरी गर्ने भनेर त्यो छुट्टै भिडियो बनाउँदा एकदम इफेक्टिभ हो। त्यो हेरेपछि तिम्रो रिभिजनमा यति हेल्पफुल हुन्छ, रिभिजन गर्न पनि कतिलाई गाह्रो भइरहेको हुन्छ, कस्तो आफ्नै तरिकाले गरेको हुन्छ। त्यही भएर त्यसको लागि छुट्टै एउटा भिडियो बनाउला, केही छैन। अनि त्यसै पढ्दाखेरि चाहिँ टक्क ला तिमी यहाँ पोमोडोरो सेट गर, या चाहिँ घडी ट्याक्क युज गर, जुनसुकै अलार्म युज गर, जेसुकै टाइमर युज गरेर यो खाना खाइसकेपछि यो डेको टाइम तिम्रो खाना खाइसकेपछि टक्क लाएर खाना खाएपछि टक्क आधा घन्टा रेस्ट गरेर अनि सुरु गर्ने। कसरी सुरु गर्ने, बायोलोजीलाई नन स्टप 2 आवर्स हान्दैन गर्ने। 2 आवर्स गर्दाखेरि तिम्रो कसरी गर्ने त बायोलोजी 2 आवर्स गर्ने, फिजिक्स गर्ने, त्यसपछि अनि केमिस्ट्री गर्ने। बायोलोजी 2 आवर्स गर्दाखेरि यो 1 आवर्समा तिमीले के गर, 1 आवर्समा के गर, यसलाई स्प्लिट गर। यो मिनिमम 2 आवर्स हो, कसैलाई 3 आवर्स गर त 4 आवर्स गर, के नो प्रब्लम। तर दिनमा हुन्छ हाम्रो खाना खाएपछि 5 बजेसम्म कि हाम्रो कति हुन्छ, जस्तै 12 बजेबाट सुरु गर्ने तिम्रो 5 बजेसम्म, 11 बजेबाट सुरु गर्ने 4 बजेसम्म, यो चाहिँ 6 घन्टा तिमीले पढ्नु पर्यो। कसरी पढ्नु पर्यो, अब तिमीले 1 आवर चाहिँ तिम्रो के गरे, 1 आवर चाहिँ तिमीले के अरे एमसिक्यू सुरुमै ट्याक्कै एमसिक्यू निकाल्ने, कुन
जुन पार्टको बायोको गर्दैन के डाइभर्सिटी ह्युमन डाइजेस्टिभ सिस्टम निकाल्ने टक्क त्यसको लागि एमसिक्यू गर्न सुरु गर्ने मस्त लाएर एमसिक्यू गर्ने मस्त लाएर 1 आवर एमसिक्यू गर्ने 1 आवर सकिने बित्तिकै ल ठिक छ त्यो एमसिक्यूलाई बन्द एमसिक्यूलाई 1 आवरसम्म मस्त लाएर एमसिक्यू गर्ने के अनि गर्ने त्यो गर्दाखेरि पुरै डिटेलमा पढ नजानेको नि क्वेसनहरूलाई सर्कल लाएर गर नत्र भने 45सम्म चाहिँ एमसिक्यू गर 45 मिनटसम्म के गर एमसिक्यू प्र्याक्टिस गर अनि मस्तै एन्सर हेरेकै नगर्ने कि अनि यो पढ्ने यसको चाहिँ यो हो त्यो त्यसको एन्सर थाहा नभए पनि पिओईहरू लगाउने प्रोसेस अफ इलिमिनेसन लगाउने यो सीको एन्सर यो हुन्छ यस्तो हुन्छ भने आफ्नो प्रोबाबल एन्सर दिने टेस्ट के जुन बेला एमसिक्यू गर्छ त्यो बेला आफ्नै टेस्ट गरे कि त्यो ताकि 1को हेऱ्यो उतापट्टि गयो सकियो लास्टको 100वटा एमसिक्यू गरेर 99 गर्दाखेरि त्यो 1को बिर्सियो के एन्सरै थाहा छैन भने त्यस्तो नगर 45 मिनटसम्म एमसिक्यू गर अनि त्यसपछि चाहिँ आफूले लगाएको एन्सर चेक गर एउटा कपीमा गऱ्यो अनि पछाडि एन्सर सिटमा गएर टक्क हेर अनि सोल्युसन यस क्या मजा मिल्यो त्यो हो नि त लाइन भनेको नत्र यता पल्टाउँदै पेज पल्टाउँदा मात्रै तिम्रो त्यो 2-4 मिनट त त्यही लस हुन्छ 2-4 मिनट पेज पल्टाउँदा लस हुन्छ घरि पल्टाउँदा फेरि अर्को सोल्युसन हेर्न मन लाउँछ अर्को पाठ हेर्न मन लाउँछ डाइभर्ट हुन्छ कि माइन्ड त्यही भएर कन्टिन्युअसली गर अनि त्यसपछि अर्को नेक्स्ट आवरमा चाहिँ फेरि तिमीले के गर त्यहीलाई रिभिजन गरे नि भयो नआएको लास्टै तिम्रो एकदम 75 भन्दा नि तल 75% भन्दा नि तल तिम्रो बिग्रेको छ भने 75 भन्दा तल तिम्रो एकदम नो 75 भन्दा नि तल तिम्रो मार्क्स आएको छैन भने 75 पनि पर्सेन्ट पनि आएको छैन भने त्यो पाठबाट फेरि त्यो पाठलाई एकचोटि रिभाइज गर कहाँनिर कमजोर छ त्यसलाई रिभाइज गर त्यो क्वेसनलाई नोट गर रिभाइज गर अनि त्यसलाई छोडिदेऊ अनि त्यसपछि यदि सबै मिलेको छ त्यो पनि भयो भने चाहिँ नेक्स्ट पार्ट पढ अनि नेक्स्ट पार्ट सर पढ्यो अब डाइसी सिस्टम पढ्यो भने तिमीले अब अर्कै पढ्ने अब सर्कुलेटरी सिस्टम पढ्ने त्यसको लागि त्यसको थ्योरी पढ्ने अनि त्यसको थ्योरी पढ्ने मस्तसँग त्यसको थ्योरी पढ्ने थ्योरी चाहिँ अर्को पढ्ने है नत्र त्यसकै रिभिजन गरिदिनु भयो अनि त्यसको अर्को थ्योरी पढ्ने त्यस्तो तरिकाले गर अनि फिजिक्स पनि त्यही गर सुरुमा न्युमेरिकल एमसिक्यू गर त्यसपछि बल्ल थ्योरी पढ नत्र सुरुमा थ्योरी पढ्यो हामीले के गरे रोटेसनल डाइनामिक्सको के गरे थ्योरी पढ्यो मस्तसँग थ्योरी पढ्यो अनि न्युमेरिकल गर्दाखेरि चाहिँ के हुन्छ बुकमा पनि त्यस्तै खालको त्यही जे लेखिया त्यही हालिदिएको हुन्छ अनि ट्याक्कल सबै मिल्छ हाम्रो के हुन्छ कन्फिडेन्स पनि बढ्छ अनि कन्फिडेन्स पनि बढ्छ त्यो बढ्न त तर के हुन्छ अरू 2-4 दिनपछि बिर्सिन्छ कि तर अब तिमीले सुरुमै एमसिक्यू गरेर चाहिँ पछि त्यसको बारेमा थ्योरीहरू रिभ्यू गर्यो भने तिमीलाई के हुन्छ भने ओहो मेरो त यस्तो सिम्पल कुरा बिग्रेछ यो त बिगार्नु भएन यो त गाह्रै कुरा बिग्रेको रहेछ ल मलाई नआएको केही छैन भनेर पोजिटिभ एप्रोच राख्दै अगाडि बढ्नुपर्छ अनि यस्तो गरेर सुरुमा बायो गर्ने अनि फिजिक्स अनि केमिस्ट्री गर्ने नत्र सुरुमा केमिस्ट्री गर्ने फिजिक्स गर्ने बायो गर्ने किनभने यो गर्दाखेरि तिमीहरूको अब फिजिक्समा तिमीहरूलाई झ्याउ लाग्यो भने अझै तिमीहरू केमिस्ट्री पनि गर्छौ इजीबाट स्टार्ट गर्यो अलिकति यो के हुन्छ मिडियम हुन्छ अनि इजीमा गएर सकियो बुझ्यौ नि अनि इजी हुन्छ लास्ट नत्र केमिस्ट्री गर त्यस्तै तरिकाले अब यसको यहाँ पनि न्युमेरिकल गरे भने यसमा पनि मोल कन्सेप्टहरू नगर्ने यसमा पनि इनअर्गानिक गर्ने अर्गानिक गर्ने त्यस्तो तरिकाले गर बुझ्यौ नि सबैजनाले यो भनेको डेको प्लान अब यति सकिएपछि अब यो चाहिँ ब्रेक हो तिम्रो ब्रेक कति ब्रेक लिन्छौ तिमीले ब्रेक चाहिँ आफूलाई आफ्नो अनुसारको लिएका कसैलाई 30 मिनट ब्रेक इनफ हुन्छ म्याक्सिमम 30 लिएका कसैलाई 10 मिनट कसैलाई 20 मिनट ब्रेक्स लिएका त्यो म्याक्सिमम आफू अनुसारको फरक पर्छ है अनि 30 मिनटभन्दा बढी ब्रेक नलिग अनि यसपछि यहाँबाट जस्तै 30 मिनट 1 आवरसम्म लिग दिनभरि पढेको हुन्छ त्यसपछि म्याथ हेर 1 आवर डेली 1 आवर म्याथ हेर्ने हो यो चाहिँ यो मोडुल चाहिँ तिमीले यो मोडुल चाहिँ सधैँ के गर्नु पर्यो तिम्रो दिन 6 दिनसम्म कन्टिन्यू गर्नु पर्यो 6 डेजसम्म कन्टिन्यू गर्ने एक दिन पनि मिस नगरिकन लास्टको सैटरडे चाहिँ तिमीले के गर्ने एउटा मोडल सेट गर्ने अब 2-3 जना साथी छौ भने के गर्ने क्वेसनहरू तिमीहरू आफै मिलाएर काट्ने अनि साथीहरूले चेक गरिदिने त्यस्तो तरिकाले गर नत्र एकजना मात्रै छ भने पास्ट इयर क्वेसन गर अब बीपी को गर आइएम को गर के को गर अब यामोई को गर त्यस्तो तरिकाले गर है ल ठीक छ त्यस्तो तरिकाले हामीले गर्नुपर्छ ल ठीक छ यति भयो अब यति भइसकेपछि अब अहिले अनि मस्त त अनि त्यसपछि के गर्ने अब 2 मन्थ भएको 2 मन्थ जति छ हाम्रो 2 मन्थ जति छ सिए आउनको लागि 2 मन्थ जति छ 2 मन्थमा चाहिँ भरिपूर तरिकाले अब कसैको बिए भोज भतेर पूजा एकदम केही फङ्सनमा नजाने सेरेमोनीमा नजाने पार्टी केही एटेन्ड नगर्ने 2 मन्थ कन्टिन्युअसली पढ्ने कतै गाह्रो यसो ब्रेक मात्रै लाग्यो भने के हुन्छ तल मात्रै डिस्ट्र्याक्सन हुन सुरु गर्छ त्यही भएर यो बेलामा के गर्ने सोसल मिडियामा फेसबुक मात्रै युज गरेर केही नोटिसहरू आउन सक्छ अब्जेक्ट पिसीहरू युज गर्नुपर्छ त्यसमा सोसल मिडिया फेसबुकलाई युज गर फेसबुक पनि आफ्नै पर्सनली युज नगर एउटा कुनै बनाऊ होइन एउटा फेक एकाउन्ट बनाऊ त्यसमा के गर तिमी मात्रै फ्रेन्ड होस् कि र ग्रुपहरू मात्रै होस् र आफ्नो फोटोसोटो नभएपछि कसैले डिस्ट्र्याक्सन गर्दैन साथीहरू भएपछि अब सबैको साथीहरू हुन्छ होइन अब ड्रिमको लागि साथीहरूलाई पनि अब
सेक्रिफाइस गर्नु भएन होइन भनेपछि के गर्छ साथीहरूसँग बोल्नु पऱ्यो गरेर त्यसै गर्दा लस हुन्छ के गर्दैछस् भन्छ नि यताउति त्यही भएर यो 2 महिनाको लागि छुट्टै बनाउने अनि त्यहाँ क्वेसन पोस्ट गर्ने नजाने क्वेसनहरू हेर्ने अनि आफ्नो एकाउन्टलाई सबै आफ्नो सोसियल मिडियाहरूलाई ब्लक गरिदिने 2 महिनाको लागि त्यसपछि त अनि फेरि डक्टर भइसकेपछि त एमबिबिएस आफ्नो गोल क्र्याक भइसकेपछि त के मतलब भयो त त्यसपछि त सबै सोसियल मिडियाहरू खोले पनि केही हुँदैन तिम्रो बुझ्यौ नि यो बेलामा त यति कुरा सबैजनाले गर यति गर अनि सेक्रिफाइस गर्नुपर्छ सबै कुरालाई अनि बल्ल तिमीहरू के हुन्छ सक्सेस आउँछ ल ठिक छ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ अब तिमीहरूलाई म के भन्छु भने तिमीहरूले यो रुटिन बनायो अहिले हेर्न त तिमीहरूको हेऱ्यो एउटा 4-5जनाले हेऱ्यो कतिजनाले हेऱ्यो यो हेरी मध्येजनाले तिमीहरूले युज गर्ने भनेको अहिले जम्मा के भयो 10%ले पनि बनाउँदैनौ 10%ले बनाउँदैनौ 10%ले बनाउँदैनौ 10%ले बनाए पनि इम्प्लिमेन्टेसन गर्ने भनेको 1% हो 1%ले इम्प्लिमेन्टेसन गर्छौ त्यही भएर सबैजनाले इम्प्लिमेन्टेसन गर्छौ जतिजनाले हेर्छौ एकजनाले हेर्छौ भने एकजनाले गर है जतिजनाले हेर्छौ हेराइमा फरक पर्दैन सबैले इम्प्लिमेन्टेसन गर र कति दिनसम्म गर्न सक्छौ कि यो भनेर कमेन्टमा आएर मलाई भन यही भिडियोको कमेन्टमा आएर भन यस्तो यस्तो भयो यो इम्प्रुभमेन्ट भइरहेछ 1 हप्तासम्म गर 2 हप्तासम्म गर अनि त्यसपछि वाह कस्तो इम्प्रुभमेन्ट भइरहेछ पढ्ने भाइब्स आएको छ यो गर्नै पर्छ भन्ने तिम्रो काम जस्तो भयो के यो गरे नि भयो नगरे नि भयो जस्तो नगर कि गर्नै पर्छ भन्ने जस्तो काम जस्तै गरेर गर अनि त्यसपछि एकदम भरिपूर्ण तिमीलाई के हुन्छ सक्सेस पाउँछ अनि त्यसपछि मलाई पनि खुसी हुन्छ यहाँ कमेन्टमा आएर भन एकदम इम्प्रुभमेन्ट भइरहेको छ यो रुटिनले काम गरिरहेको छ भनेर भन है अनि त्यसमा पनि अझै अनि अर्को सेसनमा चाहिँ रिभाइज कसरी गर्ने के रिभाइज कसरी गर्ने है 3R फर्मुला लगाएर रिभाइज गर्दाखेरि कस्तो हुन्छ र पाठलाई होल कन्सेप्ट पुरै एसएचएम गरेर पार्टमा डिभाइड गरेर आफैले सुरुमा पढेर रिभाइज गर्दा कस्तो हुन्छ त्यो कुराको भिडियो चाहिँ म अर्को सेसनमा बनाउँछु यदि यही भिडियोमा कमेन्ट गर तिमीलाई रिभाइज कसरी गर्ने भन्ने भिडियो चाहिन्छ भने त्यसको बारेमा नि म पुरै एकदम साइन्टिफिक प्रुफहरूको साथ तिमीहरूलाई त्यो भिडियो पनि लिएर आउँछु र अहिले चाहिँ ल बाई स्टे ट्युन सबैजना पढेर बस्ने ओके थ्याङ्क यू फर वाचिङ दिस